अब मैं के 50 मिनट जस्तो देख छ त म पता नहीं का कोई ले का वो टीम में का देखता है जस्तो कथा मा हिन्छ मा इन्छु कोई ले का मा आई लव यू बाबा आया कोई दे दो थैंक यू सो मच सो कहिले काहीँ देख्छु रे मची माथि थ्याङ्क यू सो मच जो जो जनले मलाई हेर्दैनुहुन्छ कति जनले चाहिँ खालि जेटु भन्नुहुन्छ जेटु अब भनौँ न सिज 23 अब यो बच्चाको माहौलसँग मिल्नु पर्यो कुराकानी होइन बाबा अरू भन न बाबा लेट्स टक समथिङ अच्छा अरू बारे भन न वाट इज बिजनेसलाई कसरी लिन्छौ तिमी फ्यामिली बिजनेसको बारे भन्दै न एकदम राम्रो नेपालीमा फ्यामिली बिजनेस अब इट्स अभियसली रन बाई फ्यामिली किनकि कोअपरेसन जस्तो ठुलो हुँदैन सबैजना कहित न कहित त स्टार्ट हुन्छ भनेर त्यही इट्स लाइक फ्यामिलीलाई स्ट्रङ बनाउन अनि फ्यामिलीबाट एउटा बिजनेस स्टार्ट गर्न भने ट्रस्ट अनि त्यसरी ट्रस्ट हुनुपर्छ सँगै हुनुपर्छ त्यहीहरू मात्र फ्यामिली बिजनेस चल्न मिल्छ अनि त्यही हो अब फ्यामिली बिजनेस ठुलो कुरा हो सबैजना सँगै काम गर्न अनि फ्यामिली बिजनेस इज अ बिग स्टेप सो तिमीले फ्यामिली बिजनेस लाइक आउनु पापा आउनु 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 हामी रुबिस कलेक्सनमा सो म जहिले पनि एउटा यङ जेनेरेसनहरू एउटा स्रोत हुन् एउटा भनौँ न के भन्छ त्यसलाई म एउटा फोर्स हो एउटा ऊर्जा हो जसले चाहिँ जुनसुकै कुरालाई चाहिँ एकदमै गन्तव्यतिर ढाल्न सक्छ एउटा आकार दिन सक्छ सो यङ जेनेरेसनको भर्खर प्रसिद्धि तिमीले यो फ्यामिली बिजनेसलाई बहिनीलाई कसरी बहिनीको कसरी सपोर्ट पाउँछौ गर्ने भयो आजकलको जेनेरेसनलाई त अब हुन्छ नि उहाँहरूसँग यति धेरै सिप छ यति धेरै गुड छन् होइन यति धेरै अपर्च्युनिटी पनि छ यति धेरै उहाँहरूसँग रिसोर्सेस पनि छ कि सो उहाँहरूले अब आफ्नो सोचाइतिर के छ आफ्नो भिजन के छ त्योतिर लाग्नु भयो भने चाहिँ डेफिनेटली 15-18 होइन त्यो लर्निङ प्रोसेसमा तपाईँहरूले जाँदै गर्नुभयो भने त जे काम पनि तपाईँहरूको सफल रहनेछ मेरो बहिनीलाई पनि म जहिले त्यही नै भन्छु होइन यो भिजन यो गोल के हो होइन त्यसलाई तिमीलाई जहिले त्यो आफ्नो टार्गेट चाहिँ त्यो मिस नगर्नु त्यो टार्गेट चाहिँ कहिले पनि आफ्नो आँखाबाट यताउति जान नदिनु द्याट इज हाउ सक्सेसफुल नेपालमा त गरिब खानु धेरै गाह्रो छ होइन कुनै पनि अब ऊर्जाशील मान्छे हुनु त विदेशतिर जानुहुन्छ अब त्यहाँतिर यति मेहनत गर्नुहुन्छ तर नेपालमा चाहिँ अब अलमोस्ट युथहरूको कमी नै भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन तर त्यो कमी मिटाउँदै हामी अब सँगै अब देशको एउटा फोर्स हुन्छ नि मामुले भने जस्तै देशको एउटा शक्ति भएर हिँड्यो भने चाहिँ डेफिनेटली अब हाम्रो जेनेरेसनले चाहिँ धेरै चेन्जेस धेरै परिवर्तन लिएर आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ अनि लिएर आउनु पनि पर्छ होइन हामीहरूले चाहिँ त्यो त्यति चाहिँ गर्नै पर्छ आफ्नो लाइफमा चाहिँ एउटा यो भयो अब 20 क्रस गरेको एउटा यो टिमको 15 अब दुइटैको 8 वर्षको डिफरेन्समा चाहिँ कुराकानी कसरी मिल्नुपर्छ यो चाहिँ एकदमै गाह्रो कुरा हो र जस्तो मेरो छोरी कान्छो छोरी कान्छो छोरीले चाहिँ एउटा परिवारको बन्डिङमा ऊ के गर्छु भन्ने उसले अहिलेदेखि जुन एम्बिसन लिएको छ र उसले यो पनि भनेको छ डेफिनेटली उसले गर्ने कोर्सहरू उसले चाहिने जति पनि छ यो नेपालमा नहुन सक्छ आज खुलस्त गरेको छ ऊ बाहिर विदेशमा बसेर पनि उसले फुल्ली सपोर्ट चाहिँ म आफ्नो फ्यामिली बिजनेसलाई गर्छु भन्दा यो चाहिँ एकदमै मलाई आई फिल भेरी प्राउड सो इन फ्युचर तिमीलाई नेपाल आउन फेरि नेपाल आउँछ कि आउँदैनौ डेफिनेटली घरको कन्ट्रीहरूतिर आउनु त परिहाल्यो नि त्यही त अब जति ग्रामो कन्ट्रीमा गए पनि आफ्नो घर चाहिँ बिर्सिनु हुँदैन त्यही भन्छु ओहो आफ्नो घर आफ्नो देश कहिले पनि बिर्सिनु हुँदैन वाव सो आफ्नो स्कुलको लागि थ्याङ्क्स पनि दिनु स्कुल प्रिमियर थ्याङ्क यू
आर्मी कोर्स राम्रो छ अनि त्यही भएर आई क्यान गो टु अ गुड कलेज प्लस टू ड्रिम छ क्यानाडा जानु उसको ड्रिम रहेको छ क्यानाडा जानुको लागि तिमी जस्तो धेरै स्टुडेन्टहरूको ड्रिम छ अस्ट्रेलिया जान क्यानाडा जान युएस जान होइन स्पेन जान्छन् कति जर्मनी जान्छन् युके जान्छन् तर पढेर फर्किनु पनि पर्यो होइन पढेको सिप यता पनि प्रयोग गरिदिनु पर्यो होइन अनि आफ्नो आमा बाउको त्याग आफ्नो आमा बाउको सेक्रिफाइस चाहिँ कहिले पनि नबिर्सिनु होइन त्यो कुरा चाहिँ अब हामी जस्तोले बुझ्नु पर्यो हो कि होइन ब्रेन ड्रेन गर्नु भएन बाहिर पढे पनि घर आउन र यही कन्ट्रीलाई त्यस्तो कन्ट्री बनाउन गर्नुपर्छ फ्यामिलीको शक्ति नै त्यस्तो हुँदो रहेछ मामु जति विदेश उभो भए पनि त्यो तान्दो रहेछ कि आफ्नो फ्यामिली आफ्नो घर आफ्नो मातृभूमिले आफ्नो परिवारले तान्द रहेछ त्यसैले म अनुरोध पनि गर्न चाहन्छु अरू प्रशंसा आज कहिले पनि उसलाई हामीले यसरी पब्लिकको अगाडि यसरी लाइफको अगाडि हामीले चाहिँ कहिले पनि निकालेका थिएनौँ किनभने भन्यो भने हाम्रो देशमा चाहिँ 15-18 वर्ष भन्दा मुनिकोलाई भ्याक्सिन दिएको छैन बन्दुक किन बाबा किन नदिएको होला सेफ छैन अहिले है टेस्ट नभएकन त गर्न मिल्दैन अहिले सो तिमीलाई अनलाइन क्लासेस कस्तो लाग्छ नि इट्स फन राम्रै हाँस्दैछौ आफ्नै अनलाइन क्लासेसको बारेमा भन्दा सिज लाफिङ सो अनलाइन क्लास मन पर्छ कि इन पर्सन अनलाइन अनलाइन किन धेरै फ्री भएर हो होइन उसको अनलाइन जानु परेन एनर्जी वेस्ट भएन त्यही सबै कुराहरू पायो स्वभाव बत्ती पनि आयो अनि तर मलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ मामुको 50th बर्थडे यसरी सेलिब्रेट गर्दैछौ उहाँको त्यो एनर्जी उहाँको त्यो लाइफलाई अङ्गाल्ने स्पिरिट नभएको भए हामी यसरी बसेर पनि बोलिरहेको हुँदैन थियो होला होइन ओ माइ गॉड थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच अब केही प्रश्नहरू छ भने देउता बाबा ठ्याक्कै म टर्न गर्न चाहन्छु प्रशंसा रिड ह्याप्पी बर्थडे सो यही रहेको थियो हजुर अब केही क्षणपछि हामीले यस्तो कुनै स्पेसल कुनै इभेन्ट गरेका छैनौँ स्पेसली आफ्नो सानो बैठक कोटामा छोरीहरूको ख्वाइस फ्यामिलीको ख्वाइस बच्चाहरूको सो यो एउटा बैठकमा बसेर हामीले कुराकानी राखेका छौँ सो हजुरहरू पनि पाल्न सक्नुहुनेछ केक छ हजुर लड्डु छ पाल्नुहोस् खाएर जानुहोस् आशीर्वाद दिनुहोस् र हराउनु भयो भने रुबिस कलेक्सनको लोकेसनको लागि म फोन नम्बर दिन चाहन्छु 5426306984 प्रजेश सर यता नम्बर दिइबक्स्यो 9841251784 एकदमै पर्फेक्ट टु द पोइन्ट अब यो छोरीलाई चाहिँ हामीले जेठी छोरीको नम्बर भनिदिनु 9818033234 मेरो मोबाइलले दिएको छैन मामाले ल्यान्डलाइनको पनि भनिदिछु अनि आज पाल्न पनि सक्नुहुन्छ प्लिज आइदिनु एनी टाइम एज युजुअल हाम्रो फ्राइडे एभ्री फ्राइडे हामी ग्रान्ड सेल राख्नेछौ समय रहनेछ 11 बजेदेखि लिएर बेलुकाको 6 बजेसम्म अनि हाम्रो छिटै पनि अब शुक्रबार हाम्रो ग्रान्ड सेल लाग्दैछ दसैँ सेल पनि लाग्दैछ नयाँ नयाँ आइटम्स पनि आउनु जति पछाडि जाउँ न जाउँ त्यहाँ पछाडि दादाको पछाडि ऑल द बेस्ट फर योर युएस आई होप एकदम सक्सेसफुल होस् अनि युएसको क्लाइन्ट्सहरू हेर्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली हजुरले वर्जिनिया 3rd of October अनि बोस्टन 9th of October चाहिँ त्यो हाम्रो रुबिस कलेक्सनको स्टल चाहिँ डेफिनेटली भिजिट गर्नुहुन्छ वी रिक्वेस्ट यु हजुरको 3rd of October र 9th of October 3rd of October हाम्रो डिसीको वर्जिनिया सन्डे पर्छ
र 9th of October हाम्रो बोस्टनमा स्याटरडे पर्छ समय हाम्रो कति बजे 10 बजे देखि लिएर 10:30 to 5:30 अब भन्दैन बेटा युएसमा बस्नेहरूलाई मामुको तिम्रो साथीहरूलाई भन त युएसमा बस्नु हुने सबैले अटेन्ड गरिदिनु भनेर एनीबडी इज स्टेइङ इन युएस आई वुड काइन्डली रिक्वेस्ट यु लाइक टु विजिट रुबीज कलेक्शन एन्ड प्लिज डू टॉक टु माय ब्यूटिफुल मॉम आई होप यू एन्जॉय द विजिट देयर थैंक यू सो मच 3rd अफ अक्टोबर वर्जिनिया र 9th अफ अक्टोबर बोस्टनमा सो 3rd अफ अक्टोबर सन्डे रहेको छ भने 9th अफ अक्टोबर हाम्रो स्याटरडे रहेको छ सो यो रहेको थियो हाम्रो धेरै लामो प्रत्यक्ष प्रसारण रुबिस कलेक्सनको पेजबाट आज स्पेसल डे हो र आज म 50 वर्ष छोइसके र आई विश म आउने दिनहरूमा पनि आउने मेरो जन्मदिनहरूमा यो भन्दा पनि तन्दुरुस्त रहिरहौं हजुरहरूको आशीर्वाद र हजुरहरूको माया यसरी नै पाइराखौं यति भन्दै थ्याङ्क यू सो मच जो जानले हामीलाई मिठो मिठो कमेन्ट्सहरू लेखेर पठाउनु भयो र यति पेसेन्टका साथ मलाई धैर्यताका साथ हाम्रो प्रत्यक्ष प्रसारण मेरो रुबिस कलेक्सनको टिम र मेरो पारिवारिक टिमलाई यसरी हजुरहरूले हेरिदिनु भएकोमा म पर्सनली रुबी राणा शाह हजुरहरूसँग धन्यवाद माग्न चाहन्छु र बिदा माग्न चाहन्छु।